L2 छ त्यहाँ है। त्यो म्युचुअली चाहिँ हामीले L1 र L2 लाई म्युचुअली कनेक्ट गरेका छौं। त्यस्तै गरिकन हेर त त्यहाँ R1 R2 R3 रेजिस्टेन्स युज गरेका छौं। तीनवटा रेजिस्टर छ। यो तीनवटा रेजिस्टरले तिम्रो स्टेबिलिटी मेन्टेन गर्छ है। त्यो सर्किटको स्टेबिलिटी मेन्टेन गर्नको लागि हामीले R1 R2 R3 युज गरेका छौं। यस्तै गरिकन हेर त C2 र C3 छ त्यहाँ। C2 र C3 भनेको डिकपलिङ क्यापेसिटर हो, जसलाई हामीले बाइपास क्यापेसिटर पनि भन्छौं है। अब यो बाइपास क्यापेसिटरले के गर्छ त भन्दाखेरि जति पनि अनवान्टेड सिग्नल्सहरु छ है, त्यो सर्किट अपरेसन गर्ने बेलामा जति पनि अनवान्टेड सिग्नलहरु छ त्यसलाई C2 र C3 ले के गर्दिन्छ त ग्राउन्डमा बाइपास गर्दिन्छ है। अब हामीले यहाँनिर हेर त हामीले यो अपरेसन सिम्पल हामीले यसलाई अपरेसन मात्रै जान्नु पर्ने हुन्छ है। बाँकी हामीलाई चाहिँ अरु केही अब यो चीजले यो के गर्छ, यो गर्छ, यो गर्छ, यसरी अपरेट गर्छ भन्ने कुरा मात्रै हामीले पढ्ने हो यहाँ। जसरी मैले तिमीहरुलाई भने L1 र C1 भनेको ट्याङ्क सर्किट हो है। अब यहाँ हेर त ट्याङ्क सर्किट भनेको इन्डक्टर र क्यापासिटर भएको सर्किट ट्याङ्क सर्किट भन्छौं। यो ट्याङ्क सर्किटले फ्रिक्वेन्सी जेनेरेट गर्छ, सिग्नल जेनेरेट गर्छ है। अब यहाँनिर हेर त इन्डक्टर L1 चाहिँ हामीले म्युचुअली कनेक्टेड गरेका छौं L2 सँग है। यस्तै गरिकन रेजिस्टेन्स R1 R2 R3 है, यो सर्किट स्टेबिलिटी मेन्टेन गर्छ। रेजिस्टर R1 R2 R3, क्यापेसिटर C2 र C3 है, यो डिकपलिङ क्यापेसिटर हो। यो डिकपलिङ क्यापेसिटर भनेको बाइपास क्यापेसिटर हो। जति पनि अनवान्टेड सिग्नल्सहरु छ क्यापेसिटर C2 र C3 ले के गर्दिन्छ त बाइपास गर्दिन्छ है। यति कुरा तिमीहरुलाई चाहिँ थाहा हुनुपर्ने हुन्छ है। अब यहाँ अपरेसनमा ट्रान्जिस्टर Q1 अन भयो है। जब ट्रान्जिस्टर Q1 अन हुन्छ क्यापेसिटर C1 चार्ज अप हुन्छ टु इट्स पिक भ्यालु है। अब मैले यहाँ भनिरहेको छु, यो याद गर्नु पर्यो अपरेसन। Q1 ट्रान्जिस्टर अन भयो, क्यापेसिटर C1 चाहिँ यसको म्याक्सिमम भ्यालुमा यसले के हुन्छ चार्ज अप हुन्छ है। म्याक्सिमम पिक भ्यालुमा चार्ज अप भइसकेपछि क्यापेसिटर C1 चाहिँ डिस्चार्जिङ एक्सनमा जान्छ। क्यापेसिटर C1 डिस्चार्जिङ एक्सनमा जानु भनेको इन्डक्टर L1 को अक्रसमा है म्याग्नेटिक फिल्ड चाहिँ इन्ड्युस्ड हुने हो है। इन्डक्टर L1 पनि तिम्रो के हुन्छ त भन्दाखेरि म्याक्सिमम पिक भ्यालु, म्याग्नेटिक फिल्ड को म्याक्सिमम पिक भ्यालुमा यो के हुन्छ त चार्ज अप हुन्छ। इन्डक्टर L1 है पिक भ्यालुमा चार्ज अप भइसकेपछि यो फेरि डिस्चार्जिङ एक्सनमा जान्छ। यो ट्याङ्क सर्किटमा चार्जिङ र डिस्चार्जिङ एक्सन बोथ क्यापेसिटर र तिम्रो इन्डक्टर चाहिँ के हुन्छ त साइमल्टेनियसली हुन्छ के है। र यसरी यो जुन चार्जिङ र डिस्चार्जिङ एक्सनको जुन हामीले एक्सप्लेन गरिरहेको छौं ट्याङ्क सर्किटमा, अब यो ट्याङ्क सर्किटले के गर्छ त भन्दाखेरि सिग्नल जेनेरेट गर्छ है। त्यो सिग्नल जुन जेनेरेट गर्छ त्यो के हुन्छ त भन्दाखेरि साइन वेभ फर्मको हुन्छ र यसको फ्रिक्वेन्सी भनेको f = 1 डिवाइडेड बाइ 2 पाई √ L1 * C1 हुन्छ। ठीक छ। यो इन्डक्टर L1 डिस्चार्जिङ एक्सनमा जाने बेलामा है केही अमाउन्ट इन्डक्टर L2 मा पनि के हुन्छ त इन्ड्युस हुन्छ। ठीक छ। यो इन्ड्युस भएको जुन भोल्टेज छ L2 मा है, यसले यो ट्याङ्क सर्किटमा हुने लसेसहरुलाई यसले के गर्छ त कम्पनसेट गर्छ। हामीले एक्जाममा
जसरी मैले भने नि त्यसरी मात्रै एक्सप्लेन गर्ने हो। सबभन्दा पहिला त हामीले फिगर बनाउनु पर्यो हैन। अब यो साइन वेभ ओसिलेटरमा सबभन्दा पहिला त हामीले त फिगर बनाउनु पर्यो। फिगर बनाइसकेपछि जसरी मैले भनेको छु त्यसरी नै तिमीले एक्सप्लेनेसन गरेपछि भयो के यसलाई है। यो बाहेक अरु केही लेख्नु पर्दैन यसलाई। यो तिम्रो के हो त सिम्पल साइन वेभ ओसिलेटर हो। यसले के गर्छ त साइन वेभ जेनेरेट गर्छ। यसमा केही छ भने भनौ। यसमा केही छ? सरर भन्दैन नि छैन सर। फेरि एकचोटी भन्दिनी। सर हुन्छ सर। अब यहाँ यसरी हेरौँ है ल। अब यो ओसिलेटर सर्किटले है ओसिलेटर सर्किट भनेको सबभन्दा पहिला ओसिलेटर सर्किट भनेको के हो बुझ्नु पर्यो है। ओसिलेटर सर्किटले सिग्नल जेनेरेट गर्छ है। सर्टेन फ्रिक्वेन्सीको सिग्नल जेनेरेट गर्छ। यति त हामीलाई चाहिँ थाहा भयो हैन। यो हामीले जुन सर्किट बनाएका छौं यो सर्किटले साइन वेभ सिग्नल जेनेरेट गर्छ। ठीक छ। अब तिमीहरुले यहाँ फिगरमा हेर L1 र C1 भन्ने जुन सर्किट छ त्यहाँ L1 भनेको इन्डक्टर L1 क्यापासिटर C1 यो भनेको ट्याङ्क सर्किट हो। ठीक छ। अब तिम्रो L1 L2 सँग के गरिएको छ म्युचुअली कनेक्ट गरिएको छ। त्यस्तै गरिकन तिमीले ट्रान्जिस्टर Q1 देखिरहेछौ। त्यहाँ ट्रान्जिस्टर Q1 अन भयो भने क्यापासिटर C1 चाहिँ चार्ज अप हुने हो है। त्यो अपरेसन म पछाडी आउँछु। अब यहाँनिर रेजिस्टर R1 R2 R3 हेर। R1 R2 R3 ले सर्किट स्टेबल गराउँछ। सर्किट स्टेबल अपरेसन को लागि हामीलाई रजिस्टर R1 R2 R3 चाहिन्छ है। त्यही भएर प्रोपर स्टेबलाइजेसन को लागि है यो होल सर्किट चाहिँ स्टेबल अपरेट गर्नको लागि हामीले यहाँनिर रेजिस्टर R1 R2 R3 युज गरेका छौं। C2 र C3 क्यापासिटर C2 र C3 भनेको डिकपलिङ क्यापासिटर हो है। जति पनि अनवान्टेड सिग्नलहरु छ है यो सर्किट हामीले जब अपरेट गर्ने बेलामा अनवान्टेड सिग्नलहरुलाई क्यापासिटर C2 र C3 जसलाई हामीले डिकपलिङ क्यापासिटर भन्छौं त्यसले त्यो अनवान्टेड सिग्नललाई ग्राउन्डमा बाइपास गरिदिन्छ है। नचाहिएको सिग्नलहरुलाई यसले के गरिदिन्छ त C2 र C3 ले बाइपास गरिदिन्छ ग्राउन्डमा है। अब हामी अपरेसन तिर जाउँ। अपरेसनमा जब ट्रान्जिस्टर Q1 अन हुन्छ Q1 अन हुने बित्तिकै ट्याङ्क सर्किट है। ट्याङ्क सर्किट भनेको जहाँनिर C1 र L1 छ नि यसलाई हामीले ट्याङ्क सर्किट भन्छौं। ट्याङ्क सर्किटको क्यापासिटर C1 चार्जड अप हुन्छ। यसको पीक भ्यालुमा यो के हुन्छ त चार्जड अप हुन्छ। क्यापासिटर C1 पीक भ्यालुमा चार्ज अप भइसकेपछि अब यो डिस्चार्जिङ कोर्स तिर जान्छ। जब क्यापासिटर C1 डिस्चार्जिङ कोर्स तिर जान्छ जब डिस्चार्ज हुन्छ तब इन्डक्टर L1 को अक्रसमा म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ त डेभलप हुन्छ। यो मानेमा इन्डक्टर L1 अब के हुन्छ त भन्दाखेरि यसको पीक भ्यालुमा चार्ज अप हुन्छ म्याग्नेटिक फिल्ड है। चार्ज अप भइसकेपछि अब इन्डक्टर L1 पनि फेरि के हुन्छ त डिस्चार्जिङ कोर्समा जान्छ। अब यो ट्याङ्क सर्किटमा के ट्याङ्क सर्किटमा यो क्यापासिटर र जुन इन्डक्टर हामीले युज गरेको छौं है यो निरन्तर रूपमा है कन्टिन्युअसली चार्जिङ र डिस्चार्जिङ एक्सनमा जान्छ र यो चार्जिङ र डिस्चार्जिङ एक्सनमा जाने बेलामा ट्याङ्क सर्किटले के गर्छ त भन्दाखेरि साइन वेभ जेनेरेट गर्छ
त्यो साइन वेभ जेनेरेट गर्नेको फ्रिक्वेन्सी भनेको कति हुन्छ त भन्दाखेरि f इक्वल्स टु 1 डिभाइडेड बाई 2 पाई रुट ओभर L1 इन्टु C1। यस्तै गरिकन हेर त L1 जब डिस्चार्जिङ एक्सनमा जान्छ है यसले केही भोल्टेज L2 मा पनि यसले के गर्छ त म्युचुअली यसले के गर्छ त इन्ड्युस गर्छ है। इन्डक्टर L2 मा इन्ड्युस भएको भोल्टेजले ट्याङ्क सर्किटमा हुने लसेसहरुलाई यसले के गर्छ त कम्पनसेट गर्ने काम चाहिँ यसले गर्छ। यति हामीले चाहिँ सिम्पल साइन वेभ ओसिलेटरको ओपरेसन चाहिँ हामीले यसरी एक्सप्लेनेसन चाहिँ गर्छौं है। र सबभन्दा पहिला त हामीले सर्किट बनाउनु पर्यो। सर्किट बनाइसकेपछि एक्सप्लेनेसन चाहिँ हामीले चाहिँ कुन पार्टले के गर्छ भन्ने कुरा चाहिँ हामीले लेख्नु पर्ने हुन्छ है। यति चाहिँ हामीले के गर्छौं त साइन वेभ ओसिलेटर यसरी हामीले एक्सप्लेनेसन गर्छौं। अब यहाँनिर हेर त अर्को उसमा जाऊ, अर्को टपिकमा। यो भनेको स्क्वायर वेभ जेनेरेटर छ। स्क्वायर वेभ जेनेरेटरमा हेर त हामीले यहाँ क्यापेसिटर राखेका छौं है। तिम्रो यहाँ नेगेटिभ फिडब्याकमा तिम्रो रेजिस्टर छ। त्यस्तै गरिकन हेर त यहाँ पोजिटिभ फिडब्याकतिर हेलो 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 सुनिरहेछौ? हेलो हजुर सर, हजुर सुन्ने छैन। ए अनि यहाँ तिमीहरूले हेर्न सक्छौ। हेर त यो स्क्वायर वेभ जेनेरेटरमा सबभन्दा पहिला हेर त यो सर्किट चाहिँ बनाउन जान्नुपर्छ है। सबभन्दा पहिला त हामीले यो सर्किट बनाऊ, त्यसपछि अनि वेभ फर्म बनाऊ है। त्यो वेभ फर्म बनाइसकेपछि अनि बल्ल हामी सर्किट एक्सप्लेनेसनतिर जान्छौं। अब यो पछाडि यो ओसिलेटरको पार्ट चाहिँ अलिकति त्यो कम्प्लेक्स छ के है। अब तिमीहरूले त्यहाँ सर्किट बनाउनु पर्ने हुन्छ अनि त्यो सर्किटलाई एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ। त्यो एक्सप्लेनेसन जुन ओपरेसन छ त्यो तिमीहरूले चाहिँ याद चाहिँ गर्नुपर्ने हुन्छ के है। अरु मेकानिजम छैन के यसलाई चाहिँ याद गर्नलाई। जस्तो डेरिभेसनको पार्टहरु त तिमीले डेरिभेसन गरौला हैन। अब त्यो चाहिँ त्यो कति डेरिभेसन पार्टहरु घोकिराख्नु पर्दैन, याद गरिराख्नु पर्दैन। तर यो ओपरेसन्सहरु चाहिँ तिमीहरूलाई याद गर्नुपर्ने हुन्छ है। अब सबभन्दा पहिला त तिमीले फिगर याद गर्नु पर्यो है। फिगर याद गरिसकेपछि त्यसपछि तिमीले के गर्नु पर्यो त भन्दाखेरि यसको ओपरेसन्सहरु याद गर्नुपर्ने हुन्छ है। अब यो स्क्वायर वेभ जेनेरेटरको सर्किट हो जसलाई हामीले फ्री रनिङ ओसिलेटर पनि भन्छौं। यहाँनिर हेर त रेजिस्टर R1 र R2 चाहिँ हाम्रो भोल्टेज डिभाइडर नेटवर्क। यो नन इन्भर्टिङ इनपुट टर्मिनलमा चाहिँ कनेक्सन हामीले गरेका छौं है। सिमिलरली द भोल्टेज एट द नन इन्भर्टिङ इनपुट इज V+ है। अनि इन्भर्टिङ इनपुटमा हामीले भोल्टेज कति दिएका छौं V-। RC नेटवर्क्स फिडब्याक टु द इन्भर्टिङ टर्मिनल यहाँनिर तिमीले देखेकै छौ है। यो इन्भर्टिङ टर्मिनल भनेको यो माइनस वाला जुन छ नि हैन, त्यो पार्टमा हेर त R र C छ, क्यापेसिटर पनि छ, रेजिस्टर पनि छ है। RC नेटवर्क फिडब्याक्स टु द इन्भर्टिङ टर्मिनल which results switching of state periodically to generate square wave at the output terminal। अब यहाँनिर हेर त सर्किट ओपरेसनको लागि डिफरेन्स भोल्टेज VD इक्वल्स टु V+ माइनस V V- हो
है। अब यसलाई त डिफरेन्स भोल्टेजलाई त समस्या भएन है। इन्भर्टिङ नन इन्भर्टिङ इनपुट माइनस तिम्रो इन्भर्टिङ इनपुट हो है। त्यो त फिगरबाट नै आउँछ है। भी आउट इक्वल्स टु भी स्याट छ देन है। अब भी प्लस इक्वलको भ्यालु याद हुनु पर्यो के। भी प्लस भनेको R2 R1 प्लस R2 यो त भोल्टेज डिभाइडर रेजिस्टर भनिरहेछ नि इन्टु भी स्याट यो फर्मुला याद हुनु पर्यो इक्वल्स टु बीटा भी स्याट छ है। बीटा भनेको तिम्रो के हो त भन्दाखेरि R2 डिभाइडेड बाई R1 प्लस R2 हो है। अब यहाँनिर हेर त क्यापेसिटर स्टार्ट्स चार्जिङ टुवार्ड्स प्लस भी स्याट थ्रु द R as long as Vc equals to V minus is less than V plus equals to V sat है। बीटा V sat V out equals to V sat again for Vd equals to V plus minus V minus V out equals to minus V sat then V plus equals to R2 यो याद गर्नु पर्यो है equals to minus beta V sat भनेछ। Now the capacitor starts charging towards minus V sat as long as difference voltage is negative or less than 0. This task is repeated to generate train of square wave signal है। अब यो जुन भी स्याट र भी माइनस भी स्याटसम्म तिम्रो चाहिँ ओसिलेटर सर्किट चाहिँ चार्ज अप हुन्छ एकचोटि तिम्रो पोजिटिभ भी स्याटसम्म एकचोटि तिम्रो नेगेटिभ भी स्याटसम्म तिम्रो के हुन्छ त चार्जिङ एक्सनमा जान्छ है। र यो चार्जिङ र डिस्चार्जिङ एक्सनमा जुन चार्जिङ र डिस्चार्जिङ जुन हुन्छ है पोजिटिभ भी स्याट है त्यसपछि फेरि डिस्चार्जिङ हुन्छ फेरि तिम्रो चाहिँ नेगेटिभ माइनस भी स्याटसम्म तिम्रो चार्ज अप हुन्छ अनि फेरि डिस्चार्जिङ एक्सनतिर जान्छ होइन है। अब यो जुन चार्जिङ र डिस्चार्जिङ जुन जुन पोजिटिभ भी स्याट र नेगेटिभ भी स्याटसम्म हुन्छ है। अब यसले के जेनेरेट गर्छ त एउटा स्क्वायर वेभ सिग्नल चाहिँ जेनेरेट गर्छ भनेर यसरी तिमीले चाहिँ एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ है। त्यस्तै गरिकन हेर त तलपट्टि यहाँनिर डिटर्मिनेसन अफ टाइम पिरियड फ्रिक्वेन्सी टाइम पिरियड स्ल्यास फ्रिक्वेन्सी अफ ओसिलेसन छ। यो ओपरेसनको पार्ट माथिको पार्ट भयो है। यो तिमीलाई यदि ओपरेसन अफ स्क्वायर वेभ जेनेरेटर भनेर सोध्यो भने यो माथिको पार्ट मात्रै एक्सप्लेनेसन गर्नुपर्ने हो है। तलको पार्ट आउनु पर्दैन। अब यहाँ तलपट्टिको पार्टमा हेर त डिटर्मिनेसन अफ टाइम पिरियड फ्रिक्वेन्सी अफ ओसिलेसन भनेछ है। लेट द आउटपुट प्लस भी स्याट स्क्वायर वेभ इज जेनेरेटेड फर टाइम T1 and minus V sat for the time T2. If T is the total time period for the generation of square wave, then T equals to T1 plus T2. For symmetry, T1 equals to T2. T equals to 2T1. The voltage across the capacitor at any instant of time is given by VCT equals to V sat minus V sat plus beta V sat E minus T by RC. यो इक्वेसन नम्बर 2 को फर्मुलै हो यो याद गर्नुपर्ने हुन्छ। एट T इक्वल्स टु T1 VCT इक्वल्स टु बीटा V sat छ है। अब यो क्याल्कुलेसन गर्नुपर्छ लग लिनु पर्यो दुवै साइडमा तिमीले लग लिएर तिमीले क्याल्कुलेसन गर्यो भने F इक्वल्स टु 1 बाई 2.19 R इन्टु C हो। यो भ्यालु आउँछ क्या। कहिलेकाहीँ एक्जाममा तिमीलाई यो प्रुभ गर भन्छ है। डाइरेक्टली के गर्छ त भन्दाखेरि स्क्वायर वेभ जेनेरेटरको सो F इक्वल्स टु 1 अपन 2.19 R इन्टु C भनेर चाहिँ तिमीले प्रुभ गर्नुपर्ने हुन्छ क्या। ठिक छ। यो केसेसमा यो माथिको पार्ट तिमी एक्सप्लेन गर्नु पर्दैन फिगर बनाइदिए हुन्छ माथिको है। स्क्वायर वेभ जेनेरेटरको फिगर बनाऊ र यो स्ट्रेट अवे यो तल डेरिभेसनतिर आऊ है। यो डेरिभेसनबाट तिमीले चाहिँ F इक्वल्स टु 1 अपन 2.19 R इन्टु C भनेर तिमीले प्रुभ गर्नुपर्ने हुन्छ क्या। ठिक छ नि होइन। अब यो अपरेसनको पार्ट छुट्टै छ डेरिभेसनको पार्ट चाहिँ छुट्टै छ है। एक्जाममा कहिलेकाहीँ सो स्क्वायर वेभ ओसिलेटर सर्किट F इक्वल्स टु 1 बाई 2.19
आरसी भनेर तिमीलाई चाहिँ भन्यो भने तिमीले यो तलपट्टिको डेरिभेसनको पार्ट चाहिँ गर्नुपर्ने हुन्छ क्या है। यदि तिमीलाई ओपरेसन एक्सप्लेन गर भन्दाखेरि भन्यो भने तिमीले माथिको पार्ट चाहिँ एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ है। यो अब यो डेरिभेसन हेर गाह्रो छैन है। त्यो इक्वेसन नम्बर 2 मा चाहिँ तिमीले त्यो फर्मुला चाहिँ याद गर्नुपर्छ। बाँकी तिमीले चाहिँ त्यो भ्यालु राख्ने हो जुन हामीले T1 र T2 जुन टाइम T1 र T2 प्लस भ्याट र माइनस भ्याटको जुन जुन लेखेका छौँ है, त्यसैलाई नै हामीले चाहिँ त्यो भ्यालुहरूलाई राख्दै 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 अनि त्यसपछि तिमीले चाहिँ लग लिनु पर्यो। त्यो लग लिएपछि तिम्रो भ्यालु त्यो नै आउँछ, f इक्वल्स टु 1 अपन 2.19 r इन्टु c आउँछ है। यो चिज चाहिँ तिमीले हेर्नुपर्ने हुन्छ, ठिक छ ल। अब यस्तै गरिकन हामी यहाँ ट्रायंगुलर वेभ जेनेरेटरतिर जाऊ। ट्रायंगुलर वेभ जेनेरेटरमा हेर त यो स्क्वायर वेभ जेनेरेटरकै सर्किट हो है। यो अगाडिको सर्किट तिमीहरूले हेरिरहेको छौ। देखिरहेको छौ सबैले अगाडिको सर्किट? ख्याल गरेछौ सबैले अगाडिको सर्किट? छ सर। ल यो अगाडि हेर त यो स्क्वायर वेभ सर्किटै हो के। यो अगाडिको स्क्वायर वेभ सर्किट हो। यो मेरो जुन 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 यो सेकेन्ड पार्टको जुन जुन सर्किट छ नि यो अपरेसनल एम्प्लिफायरको, यो हेर त इन्टिग्रेटर सर्किट हो है। अब ट्रायंगुलर वेभ जेनेरेटर है, ट्रायंगुलर वेभ जेनेरेटर भन्ने बित्तिकै यसले कस्तो खालको सिग्नल यसले जेनेरेट गर्नु पर्यो? ट्रायंगुलर वेभ भएको सिग्नल यसले के गर्नु पर्यो त? जेनेरेट गर्नु पर्यो। अब यहाँनिर हेर त हामीले स्क्वायर वेभ जेनेरेटर सर्किटमा इन्टिग्रेटर सर्किट है, स्क्वायर वेभ जेनेरेटरमा हामीले इन्टिग्रेटर सर्किट थप्यौं भने है, ट्रायंगुलर बुझ्नु पर्यो। स्क्वायर वेभ जेनेरेटर सर्किटमा हामीले इन्टिग्रेटर सर्किट हामीले थप्यौं भने त्यसको जुन आउटपुट छ त्यो आउटपुट अब के हुन्छ त भन्दाखेरि ट्रायंगुलर वेभ फर्ममा हुन्छ। अब यहाँनिर हेर त इन्टिग्रेटर सर्किट भनेको हेर त यहाँ फिडब्याकमा हेर त तिम्रो जुन नेगेटिभ फिडब्याक छ है, यो तिम्रो इन्भर्टिङ इनपुट टर्मिनलको जुन फिडब्याक छ त्यो फिडब्याकको माथिपट्टि हेर त यहाँ रेजिस्टर R4 युज गरिएको छ। यो रेजिस्टर R4 भनेको यो सर्किटको ओपरेसन है, त्यो सर्किटको ओपरेसन है, सर्किटको ओपरेसन कन्ट्रोल गर्नको लागि यो R4 यसरी क्यापासिटरको अक्रसमा कनेक्ट गरिएको छ। यो इन्टिग्रेटर सर्किट नै हो है। किनभने यहाँ हेर त नेगेटिभ फिडब्याकमा हामीले फिडब्याक पोर्सनमा क्यापासिटर युज, यो क्यापासिटरको फेरि अक्रसमा हामीले रेजिस्टर R4 युज गरेका छौँ। अब यो R4 हामीले किन युज गरिरहेका छौँ त भन्दाखेरि यो सर्किटको ओपरेसनलाई है कन्ट्रोल गर्नको लागि हामीले रेजिस्टर R4 हामीले युज गरेका छौँ है। अब यो हेर त यहाँ एउटा यो ओपरेसन हुने बेलामा एउटा यो सर्किटको एउटा सर्किट चाहिँ स्याचुरेट हुन सक्छ के सर्किटको ओपरेसन है। त्यो स्याचुरेसन जुन हामीले डिस्कस गरिरहेका छौँ है, त्यो स्याचुरेसन जुन प्रब्लम छ त्यो स्याचुरेसन प्रब्लमलाई कम्पनसेट गर्नको लागि हामीले रेजिस्टर R4 युज गरिरहेका छौँ है। किनभने कुनै पनि सर्किट यदि स्याचुरेसन पोइन्टमा गइदियो भने हामीले फेरि त्यसलाई चाहिँ नर्मल कन्डिसनमा लिएर ओपरेट गर्न चाहिँ गाह्रो हुन्छ क्या है। त्यही भएर हामीले सर्किट ओपरेसन गर्ने बेलामा कहिले पनि स्याचुरेसन पोइन्टमा चाहिँ लिएर चाहिँ जानु चाहिँ हुँदैन है। यो ट्रायंगुलर वेभ जेनेरेटर सर्किटमा जुन हामीले स्क्वायर वेभ सुरुमा जुन स्क्वायर वेभ जेनेरेटर सर्किट युज गरेका छौँ, हामीले इन्टिग्रेटेड सर्किट थप्छौँ। इन्टिग्रेटेड सर्किटमा पनि हामीले यसरी क्यापासिटरको अक्रसमा रेजिस्टर R4 यसरी कनेक्ट गरेका छौँ। यो R4 ले के गर्छ त भन्दाखेरि यो सर्किटको ओपरेसन है, यो ओपरेसनको जुन हामीले स्याचुरेसन प्रब्लम जुन भन्यौ त्यो स्याचुरेसन प्रब्लमलाई कम्पनसेट गर्नको लागि अथवा यो सर्किटलाई चाहिँ स्याचुरेसन पोइन्टमा
स्याचुरेसन पोइन्टमा जानको लागि अभोइड गर्नको लागि हामीले रेजिस्टर R4 युज गरेका छौँ है। अब यहाँ तिमीले हेर्न सक्छौ, हेर त, ट्रायंगुलर वेभ क्यान बी जेनेरेटेड बाई इंटीग्रेटिंग स्क्वायर वेव जेनेरेटेड बाई द स्क्वायर वेव जेनेरेटर है। अब ट्रायंगुलर वेभ हामीले कसरी जेनेरेट गर्न सक्छौँ त भन्दाखेरि जुन स्क्वायर वेभ हामीले जुन जेनेरेट गर्यौं स्क्वायर वेभ जेनेरेटरबाट त्यसलाई हामीले इन्टिग्रेसन गर्यो भने हामीले ट्रायंगुलर वेभ चाहिँ प्रोड्युस गर्न सक्छौं है। अब फिगर shows the square wave generator circuit followed by the integrated circuit. In addition to the integrated circuit, resistance R4 is connected in parallel to the capacitor C1 of the integrated circuit, which ensures the integration operation at low frequency and avoids saturation problem. है, जुन मैले अघि भनेको थिएँ ठ्याक्कै त्यही नै लेखिएको छ यहाँ। As the output is phase reverse to the input, the output of triangular wave increases as the input is decreased and the decrease when input is increased. Thus, the amplitude of triangular wave will increase with the increase decrease of frequency, although the amplitude of square wave is constant. है, यसरी हामीले के गर्न सक्छौं त भन्दाखेरि तिम्रो ट्रायंगुलर वेभ जेनेरेटर सर्किटबाट हामीले ट्रायंगुलर वेभ सिग्नल चाहिँ जेनेरेट चाहिँ गर्न सक्छौं। अब यहाँनिर हेर त विन ब्रिज ओसिलेटर छ। अब यो विन ब्रिज ओसिलेटरको लागि हामीले यो डेरिवेसन चाहिँ देखाइदिनु पर्ने हुन्छ क्या। ठिक छ, यो विन ब्रिज ओसिलेटरमा एक्सप्लेनेसन धेरै छैन हेर है। विन ब्रिज ओसिलेटरमा सबभन्दा पहिला यो सर्किट बनाउनु पर्यो। यो सर्किट बनाइसकेपछि तिमीले यहाँनिरको यो जुन डेरिवेसन छ एफ नट इक्वल्स टु 1/2 पाई आरसी है, यो र कहिलेकाहीँ तिमीहरूलाई हेर त कन्डिसन फर सस्टेन्ड ओसिलेसन है भनेर तिमीले यहाँनिर R2 इक्वल्स टु 2 इक्वल्स टु 2R1 भनेर डेरिवेसन गरेर देखाइदिनु पर्ने चाहिँ हुन्छ है। अब यो विन ब्रिज ओसिलेटरको सबभन्दा पहिला त तिमीले के गर्नु पर्यो भन्दाखेरि यसको फिगर बनाउनु पर्यो। फिगरमा पनि हेर त यहाँ एउटा तिम्रो Z1 भन्ने इम्पिडेन्स छ है। यहाँ हेर त R र C यो रेजिस्टर र क्यापेसिटर के छ त यिनीहरू सिरिजमा छ। सिमिलरली R को इम्पिडेन्स भनेको Z2 छ है। यो Z2 इम्पिडेन्स भनेको रेजिस्टर R अनि क्यापेसिटर C चाहिँ केमा छ त प्यारलल छ। The simplest type of RC oscillator is Wien bridge oscillator. Impedance showed by dotted line Z1, Z2 forms the frequency adjustment element. R1, R2 forms the feedback path. है, यो त feedback path हो नि त माथिपट्टिको। R1 र R2 भनेको त feedback path हो, negative feedback path है। नेगेटिभ इन्भर्टिङ इनपुट टर्मिनलतिर हामीले यसरी दुईवटा फिडब्याक रेजिस्टर युज गरेका छौं, R2 र R1. R1, R2 forms the feedback path which determines the amplifier gain. Above figure shows the RC network, which is the feedback element. It consists of two impedances in series forming a voltage divider with the output terminal. The first one is series impedance Z1 formed by series combination of R and C. Z2 is the parallel combination of R and C. Similarly, the voltage drop across Z2, known as feedback voltage V1, is fed to the non-inverting input terminal of the operational amplifier. The feedback voltage is given is V1 equals to Z2 Z1 plus Z2. V out. अब यो तिमीहरूले चाहिँ डेरिवेसन चाहिँ देखाउनु पर्ने हुन्छ। फिडब्याक फ्याक्टर भनेको बीटा इक्वल्स टु V1 अपन V आउट। यो भनेको तिम्रो के हो त Z2 Z1 प्लस Z2 हो है। अब यो तिमीहरूले चाहिँ गर्नुपर्ने हुन्छ। Z2 भनेको R into 1 अपन SC है। अब यो चाहिँ तिमीहरूले देखाउनु पर्ने हुन्छ है। यो डेरिवेसन गरेर तिमीहरू यो इक्वेसन नम्बर 3 सम्म F नट इक्वल्स टु
1/2 पाई आरसी सम्म तिमीले देखाउनु पर्ने हुन्छ विन ब्रिज ओसिलेटरको लागि। र कहिलेकाहीँ एक्जाममा यो कन्स्टेन्ट कन्डिसन फर सस्टेन्ड ओसिलेसन भनेर नि सोध्छ क्या है। अब यो भन्यो भने तिमी फेरि यो तलको प्रोपर्टिज यो बार्कर्सन क्राइटेरियाको प्रोपर्टिज ए बिटा इक्वल्स टु 1 यो प्रोपर्टिज लगाउँदै यहाँनिर तिमीले R2 इक्वल्स टु 2R1 सम्म सस्टेन्ड ओसिलेसन सम्म है यो इक्वेसन नम्बर 5 R2 इक्वल्स टु 2R1 सम्म तिमीले देखाउनु पर्ने चाहिँ हुन्छ है। यति गरेर हाम्रो यो च्याप्टर पनि भ्याइन्छ के यहाँनिर विन ब्रिज ओसिलेटरसम्म आइसकेपछि हामीले च्याप्टर चाहिँ यसरी चाहिँ युनिट 4 चाहिँ भ्याउँछौँ है। यो हेर अब तिमीहरूको मेहनत बढी चाहिन्छ क्या यहाँनिर ठिक छ। अब यो डेरिभेसनहरू विन ब्रिज ओसिलेटर फिगर बनाउनु पर्यो, अब एक्सप्लेनेसन अलिअलि एक्सप्लेन गर्नु पर्यो अनि सिधै तिमीहरू चाहिँ डेरिभेसनको पार्टतिर जम्प गर्नुपर्ने हुन्छ क्या है। यति गर्यो भने हाम्रो यो युनिट 4 चाहिँ भ्याइन्छ है। अब यो तिमीहरू आज गएर हेर राम्रोसँग एकचोटि यो डेरिभेसनको पार्टहरूलाई चाहिँ अलिकति उ गर। यो ओसिलेटरबाट प्रायसो एउटा चाहिँ दिइन्छ के है, एउटा क्वेसन चाहिँ सोधिरहेको हुन्छ ओसिलेटरको पार्टबाट है। अब तिमीलाई कि साइन वेभ सोध्न नि सक्यो, स्क्वायर वेभ सोध्न नि सक्यो, ट्रायङ्गुलर वेभ सोध्न नि सक्यो, अथवा विन ब्रिज सोध्न नि सक्छ है। अब यति चारवटाबाट चाहिँ एउटा क्वेसन चाहिँ सोधिरहेको हुन्छ ठिक छ ल। सर पीडीएफ पठाउनु है। ए मैले सेयर गरेछु न युनिट 4 को। ए युनिट 3 सम्म त आछ है। आछ ल ठिक छ म सेयर गरिदिउँला। एकैछिन है, म युनिट 5 सुरु गरिहाल्छु क्या आज, ढिलो नगरौँ। ल अब म यो युनिट 5 जम्मा 4 आवरको कोर्स हो के है। अब यो हामीले यहाँ कम्युनिकेसन सिस्टम हो यो युनिट 5 मा हैन। अब यसलाई मैले सकेसम्म आज र भोलिमा चाहिँ कम्प्लिट गर्न ट्राई गर्छु है। यो अलिकति छोटो पनि छ यो च्याप्टर, यसलाई म आज र भोलिमा सक्ने ट्राई गर्छु ल। अब सबभन्दा पहिला हेर त, अब हामी कम्युनिकेसन सिस्टम भन्ने बित्तिकै हैन, अब हामीले
सबभन्दा पहिला त अब कम्युनिकेसनको कन्सेप्ट बुझ्नु पर्यो होइन। अब कम्युनिकेसन भन्ने बित्तिकै हामीले जति पनि इन्फर्मेसन्सहरू सेयरिङ गर्छौँ है, जस्तो अब अहिले पनि हेर त हामीले अनलाइन क्लासेसहरू गरिरहेछौँ है, यो पनि एउटा मिन्स अफ कम्युनिकेसन हो है। अब हामीले चाहिँ हेर त यहाँ भोइस कम्युनिकेट गरिरहेका छौँ, अब मैले आफ्नो कन्टेन्टहरू तिमीसँग सेयरिङ गरिरहेका छौँ है। अब कम्युनिकेसन हेलो हेलो सुनिरहेका छौ, सुनेका छौ? हेलो हेलो ल अब हेर त अब हामीले जुन कम्युनिकेसन सिस्टमको कुरा गर्दैछौँ है। अब तिम्रो मोबाइल कम्युनिकेसन सिस्टम हो, सेटेलाइट कम्युनिकेसन सिस्टम हो, टेलिभिजन्सहरू, रेडियोजहरू, यी सबै तिम्रो के हो त कम्युनिकेसन सिस्टमको एक्जाम्पलहरू है। अब सबभन्दा पहिला त हामीले कम्युनिकेसन भन्ने कुरा बुझ्नु पर्यो। कम्युनिकेसन भनेको सेयरिङ अफ इन्फर्मेसन हो। अब इन्फर्मेसन जे पनि हुनसक्छ है। इन्फर्मेसन तिम्रो भोइस है, भोइस हुनसक्छ, भोइस अर स्पिच है। अब त्यस्तै गरिकन तिम्रो भिडियो अर पिक्चर, यो तिम्रो इन्फर्मेसन्सहरू हो क्या, ठिक छ। सिमिलरली अर्को भनेको तिम्रो के हो त डाटा अर टेक्स्ट है, जुन ह्युमन बिङले जुन कुरा बुझ्छ है, सुन्न सक्छ है। अब तिम्रो अब स्वर सुन्न सक्ने भयो है, जुन कुरा पढ्न सक्छ, पढ्न भनेको तिम्रो चाहिँ टेक्स्टहरू भयो, डाटाहरू भयो है, यो तिम्रो के हो त इन्फर्मेसन्स हो। त्यस्तै गरिकन अर्को भनेको के हो त पिक्चर अर भिडियो है, त्यो पिक्चर र भिडियो पनि तिम्रो के हो त इन्फर्मेसन्स हो। जो जेनरली इन्फर्मेसन भनेको तीन हुन्छ क्या, तीनटा किसिमको इन्फर्मेसन। एउटा भनेको तिम्रो भोइस अर स्पिच, डाटा अर टेक्स्ट अर पिक्चर अर भिडियो है। अब हामीले यो कुनै पनि सिस्टमबाट हामीले सेयरिङ गर्यो भने है, त्यो इन्फर्मेसन्सहरू चाहिँ हामीले एक्सचेन्ज गर्यो भने हामीले यसलाई के भन्छौँ त कम्युनिकेसन भन्छौँ, ठिक छ। अब यो कम्युनिकेसन सिस्टमको इक्जाम्पलहरू त धेरै छ हेर है। अब जुन मैले मोबाइल भने, तिम्रो चाहिँ जुन अहिले हामीले चाहिँ यो एप युज गरेर है, इन्टरनेट थ्रु जुन हामीले अहिले अनलाइन क्लासेसहरू गरिरहेछौँ, यो पनि एउटा कम्युनिकेसन सिस्टम हो है। र हामीले कम्युनिकेसन सिस्टमलाई क्लासिफिकेसन गर्ने बेलामा है, हामीले वायर्ड र वायरलेस भन्छौँ है। अब यो वायर्ड र वायरलेस कम्युनिकेसन सिस्टम भनेको के हो है। अब वायर्ड कम्युनिकेसन भनेको जुन कम्युनिकेसन सिस्टममा हामीले डेडिकेटेड च्यानल युज गर्छौँ, डेडिकेटेड वायर च्यानल हामीले युज गर्छौँ, त्यसलाई हामीले के भन्छौँ गाइडेड वायर्ड कम्युनिकेसन सिस्टम भन्छौँ। यसको सबभन्दा राम्रो इक्जाम्पल भनेको हाम्रो घरको ल्यान्डलाइन। अब अर्को भनेको वायरलेस हो। वायरलेस भन्ने बित्तिकै हो तिम्रो मोबाइलदेखि लिएर स्याटेलाइट राडार कम्युनिकेसन, जहाँनिर चाहिँ डेडिकेटेड वायर युज हुँदैन है, त्यसलाई हामीले के भन्छौँ त वायरलेस कम्युनिकेसन सिस्टम भन्छौँ है। र यो कम्युनिकेसन सिस्टमको कुरा गर्ने बेलामा त हामीले सबभन्दा पहिला यसको हिस्ट्रीहरू पनि थाहा हुनुपर्ने हुन्छ क्या है। अब यो तिम्रो कोर्समा त छैन। फर्स्ट कम्युनिकेसन सिस्टम पढिसकेपछि पहिलो कम्युनिकेसन सिस्टम कुन हो है, त्यो सिस्टम त थाहा हुनु पर्यो नि होइन। सबभन्दा पहिलो कम्युनिकेसन सिस्टम भनेको चाहिँ हामीले चाहिँ यो टेलिग्राफ सिस्टम भन्छौँ है। अब त्यो कुनै अलि पहिला है, अब त्यो इन्फर्मेसन्सहरू पठाउनु आजभन्दा भनौँ न अब 100 डेढ जुन पछाडिको जुन हामीले हिस्ट्रीको कुरा गर्ने बेलामा है, अब पुरानो कम्युनिकेसन सिस्टम भनेको तिम्रो टेलिग्राफ सिस्टम हो क्या है। टेलिग्राफ पछि टेलिफोन आएको। टेलिग्राफलाई चाहिँ नेपालीमा आवा गर्ने पनि भन्थे के। जस्तो अब पहिला हेर त अब तिमीले पोखराबाट काठमाडौँ कुनै इन्फर्मेसन पठाउनु पर्यो भने, तिम्रो फ्यामिली फ्रेन्ड्सहरूसँग इन्फर्मेसन सेयरिङ गर्नु पर्यो भने तिमीले के चिठी लेख्नु पर्थ्यो है, कि न त भने तिमीले टेलिग्राफको माध्यमबाट तिमीले इन्फर्मेसन चाहिँ पठाउन सक्थ्यौ है, जसलाई हामीले आवा गर्ने पनि भन्थ्यौँ है। अब तिम्रो कम्युनिकेसन सिस्टम टेलिग्राफ पछि दोस्रो हिस्ट्रीमा आएको भनेको तिम्रो के हो त जुन त्यो युज अफ
कम्युनिकेसन सिस्टमको कुरा गर्ने बेलामा दोस्रोमा आएको भनेको के हो त टेलिफोन सिस्टम हो है। अब त्यो टेलिफोन सिस्टम आइसक्यो है सेकेन्ड फेजमा। त्यसपछि तिम्रो अब अहिलेको कम्युनिकेसन सिस्टम कुरा गर्ने बेला त अब अहिले मोबाइल कम्युनिकेसनदेखि लिएर धेरै खालका कम्युनिकेसन सिस्टम्सहरू अहिले चाहिँ यो मोडर्न टेक्नोलोजीमा चाहिँ छ है। त्यही भएर अब यो अलिकति यसको त्यो हिस्ट्री पनि थाहा हुनुपर्छ होइन। अब यति भइसकेपछि यो हेर त यो कम्युनिकेसन सिस्टमको ब्लक डायग्राम हो ठिक छ। अब यो एकदम जेनरल ब्लक डायग्राम हो के यो ठिक छ। अब यसलाई हामीले एनालग कम्युनिकेसन सिस्टम पनि भन्छौँ है। यो एनालग कम्युनिकेसन सिस्टम अथवा कम्युनिकेसन सिस्टमको एकदमै जेनरल ब्लक डायग्राम हो। यहाँनिर हेर त इन्फर्मेसन सोर्स छ। अब यो सोर्सले के गर्छ? सोर्सले इन्फर्मेसन जेनेरेट गर्ने हो है। अब तिम्रो इन्फर्मेसन मैले अगाडि नै भनिसकेँ, इन्फर्मेसन 3 किसिमको हुन्छ है। 3 किसिमको भनेको कि भोइस अर के हुन्छ तिम्रो भोइस अर स्पिच हुन्छ कि डाटा अर टेक्स्ट हुन्छ कि पिक्चर अर भिडियो हुन्छ। 3 किसिमको मात्रै इन्फर्मेसन हुन्छ क्या। अब यो सोर्सले के गर्छ त भन्दाखेरि इन्फर्मेसन जेनेरेट गर्छ। अब मैले यहाँ लेखेको छु हेर त साउन्ड पिक्चर स्पिच डाटा भनेछु है। अब यो इन्फर्मेसन सोर्सले कि साउन्ड जेनेरेट गर्यो कि पिक्चर जेनेरेट गर्यो कि स्पिच जेनेरेट गर्यो कि डाटा जेनेरेट गर्यो। अब यो हेर त इनपुट ट्रान्सड्युसरमा गयो। यो ट्रान्सड्युसर भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि ट्रान्सड्युसर भनेको इलेक्ट्रोनिक कम्पोनेन्ट हो जसले वान फर्म अफ इनर्जीलाई अर्को फर्म अफ इनर्जीमा कन्भर्ट गरिदिन्छ। त्यही भएर हेर त इनपुट ट्रान्सड्युसरले अब यो सोर्सबाट आएको जुन इन्फर्मेसन छ त्यसलाई इलेक्ट्रिकल फर्ममा कन्भर्ट गरिदिन्छ इनपुट ट्रान्सड्युसरले है। अब त्यो इलेक्ट्रिकल फर्ममा कन्भर्ट भयो त्यसपछि अब यो केमा जान्छ? ट्रान्समिटरमा जान्छ। ट्रान्समिटरको काम भनेको है अब यो जुन इलेक्ट्रिकल फर्मको सिग्नल जुन छ नि त्यसलाई यसले के गरिदिन्छ त ट्रान्समिट गरिदिन्छ। त्यो ट्रान्समिट गर्नुभन्दा अगाडि ट्रान्समिटरले मोडुलेसन भन्ने एउटा प्रोसेस गर्छ क्या ठिक छ। त्यो हामीले बुझ्नुपर्ने हुन्छ है। अब मोडुलेसन स्लाइड आएको छ र
हेलो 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 सुन्दैछ हेलो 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 सुन्दैछ सर। अब यहाँनिर हेर त यो जुन ट्रान्समिटर छ नि है अब यो ट्रान्समिटरमा हेर त ट्रान्समिट गर्नुभन्दा अगाडि यहाँ एउटा मोडुलेसन भन्ने प्रोसेस हुन्छ क्या ठिक छ अब यहाँ त्यो जुन इनपुट ट्रान्सड्युसरबाट जुन इलेक्ट्रिकल फर्ममा कन्भर्ट भएको जुन सिग्नल छ त्यो सिग्नललाई सबभन्दा पहिला ट्रान्समिटरमा मोडुलेट गरिन्छ है त्यो मोडुलेट गरिसकेपछि अब हामीले के गर्छौँ त कम्युनिकेसन च्यानलमा पठाइदिन्छौँ यो कम्युनिकेसन च्यानल भनेको पाथ हो है जसबाट सिग्नल के हुन्छ त क्यारी हुन्छ अब यो च्यानल हेर त दुई किसिमको च्यानल हुन्छ हेर एउटा वायर्ड हो एउटा वायरलेस हो अब वायर्ड च्यानलमा त हामीले कुरा गर्यो भने तीन किसिमको वायर्ड च्यानल हुन्छ एउटा ट्विस्टेड पेयर हो है ट्विस्टेड पेयर भनेको हाम्रो जुन टेलिफोनको जुन जुन वायर छ त्यसलाई हामीले ट्विस्टेड पेयर भन्छौँ सेकेन्डमा भनेको कोएक्सियल केबल हो कोएक्सियल केबल भनेको हाम्रो घरको टेलिभिजनको जुन केबल छ त्यसलाई हामीले कोएक्सियल केबल भन्छौँ थर्ड भनेको तिम्रो के हो त अप्टिकल फाइबर हो है तीन किसिमको चाहिँ तिम्रो वायर्ड च्यानल हुन्छ अर्को भनेको के हो त वायरलेस च्यानल है अब यो वायरलेस च्यानल भन्ने बित्तिकै जुन कम्युनिकेसन सिस्टमको लागि वायर चाहिँदैन जस्तो अब तिम्रो मोबाइल भयो है स्याटेलाइट कम्युनिकेसनको लागि वायर चाहिँदैन यो वायरलेस कम्युनिकेसन सिस्टम हो भिएचएफ कम्युनिकेसन सिस्टम्सहरू है यो सबै तिम्रो राडार कम्युनिकेसन सिस्टम्सहरू सबै तिम्रो के हो त वायरलेस कम्युनिकेसन सिस्टम्सहरू हो भनेपछि यो च्यानल हेर त च्यानल कि वायर्ड हुनसक्छ कि वायरलेस हुनसक्छ है दुई किसिमको च्यानल छ च्यानल भनेको के हो त भन्दाखेरि पाथ जसले मोडुलेटेड सिग्नललाई यसले के गर्छ त क्यारी गर्छ यहाँ तलपट्टि हेर त नोइज देखाइएको छ क्या अब यो नोइज भनेको के हो नोइज भनेको अनवान्टेड सिग्नल हो है अब यो नोइज हामीले यहाँ यसरी च्यानलमा चाहिँ यसरी नोइज किन देखाइएको छ भन्दाखेरि अब च्यानलमा हेर त नोइजले इन्टरफियर गर्छ क्या है अब यो नोइजलाई हामीले कम्पनसेट गर्न सक्छौँ नोइजलाई हामीले मिनिमाइज गर्न सक्छौँ तर कम्प्लिटली इराडिकेट चाहिँ हामीले गर्न सक्दैनौँ है त्यही भएर जुन कम्युनिकेसन च्यानलमा जुन हामीले नोइज यसरी लिएका छौँ है यो नोइज भनेको के हो त अनवान्टेड सिग्नल हो जुन चाहिँ च्यानलमा इन्टरफियर हुने चान्सेस म्याक्सिमम हुन्छ है यो नोइजलाई हामीले कम्प्लिटली इराडिकेट गर्न चाहिँ सक्दैनौँ तर नोइजलाई हामीले मिनिमाइज र कम्पनसेट चाहिँ हामीले गर्न सक्छौँ अर्को भनेको हेर त यहाँ रिसिभर गयो है अब यो रिसिभर भनेको अब यो रिसिभिङ पार्ट हो के अब यो रिसिभरले के गर्छ त भन्दाखेरि त्यो जुन मोडुलेटेड सिग्नल जुन ट्रान्समिटरबाट जुन च्यानलमा आयो च्यानलबाट जुन रिसिभरसम्म आएको छ नि है अब त्यो मोडुलेटेड सिग्नल अब के हुन्छ त यहाँनिर रिसिभरमा डिमोडुलेसन हुन्छ है अब यहाँनिर ट्रान्समिटरमा मोडुलेटेड भयो रिसिभरमा अब के हुन्छ त डिमोडुलेसन हुन्छ है अब यो डिमोडुलेसन भइसकेपछि है त्यो जुन डिमोडुलेटेड भएको सिग्नल अब केमा जान्छ त आउटपुट ट्रान्सड्युसरमा जान्छ अब आउटपुट ट्रान्सड्युसरले के गर्छ त भन्दाखेरि इनपुट ट्रान्सड्युसरले के गरिरहेको थियो भन्दाखेरि ओरिजिनल सिग्नललाई इलेक्ट्रिकल फर्ममा कन्भर्ट गरिरहेको थियो अब यो आउटपुट ट्रान्सड्युसरले ठ्याक्क इनपुट ट्रान्सड्युसरको ठ्याक्क अपोजिट काम गर्ने हो यसले है यसले ठ्याक्क अपोजिट अपरेसन गर्छ क्या यसले इलेक्ट्रिकल फर्मको सिग्नललाई अब ब्याक टु इट्स ओरिजिनल फर्ममा कन्भर्ट गरिदिन्छ र अब डेस्टिनेसनसम्म पुग्छ है अब यो मेरो कम्युनिकेसन सिस्टमको एकदमै बेसिक ब्लक डायग्राम हो जहाँनिर हेर त ट्रान्समिटिङ साइडमा इन्फर्मेसन सोर्स छ इनपुट ट्रान्सड्युसर छ र ट्रान्समिटर छ है त्यसपछि हेर त च्यानल छ अनि रिसिभिङ साइडमा रिसिभर छ आउटपुट ट्रान्सड्युसर छ है र तिम्रो डेस्टिनेसन हुन्छ यसरी हामीले ब्लक डायग्राम चाहिँ यसरी हामीले एक्सप्लेनेसन गर्छौँ
है इन्फर्मेसन सोर्स, इनपुट ट्रान्सड्युसर, ट्रान्समिटर, च्यानल, रिसिभर र आउटपुट ट्रान्सड्युसर र हामीले प्रत्येक ब्लकले के गर्छ है त्यो कुरा चाहिँ हामीले चाहिँ थाहा हुन चाहिँ पर्छ है। अब मैले यहाँ हेर त सबै यो जुन यो पछाडिको जुन स्लाइड छ है त्यो पछाडिको स्लाइडसम्म मैले सबै त्यही नै एक्सप्लेनेसन गरिरहेको छु है। अब हेर त यो जुन मैले अगाडि जुन यहाँनिर हेर त यो पार्टसम्म त तिम्रो जुन माथिको ब्लक डायग्रामको एक्सप्लेनेसनै हो है। यसपछि हेर त यहाँ मोडुलेसन भन्ने छ के है, जुन मैले अगाडि भने नि ट्रान्समिटरमा मोडुलेसन हुन्छ भने है। अब यो मोडुलेसन भनेको के हो है, यो मोडुलेसन किन चाहिन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्ने चाहिँ हुन्छ क्या है। जस्तो अब मोडुलेसन भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि है जुन ओरिजिनल सिग्नल छ नि, जुन ओरिजिनल सिग्नल इनपुट ट्रान्सड्युसरले जुन इलेक्ट्रिकल फर्ममा कन्भर्ट गरिदिन्छ है, इलेक्ट्रिकल फर्ममा कन्भर्ट भइसकेपछि ट्रान्समिटरमा आउँछ नि, ट्रान्समिटरमा आउने बित्तिकै अब ट्रान्समिटरले के गर्छ त मोडुलेसन गर्छ है। अब मोडुलेसन भनेको टेक्निक के हो त भन्दाखेरि कुनै पनि सिग्नलमा है, कुनै पनि ओरिजिनल सिग्नलमा यदि हामीले केही एक्स्ट्रा सिग्नल चाहिँ थप्दियौँ है, त्यो मिक्सिङ अफ एक्स्ट्रा सिग्नललाई हामीले के भन्छौँ मोडुलेसन भन्छौँ। अब यसलाई यो किन गरिन्छ है, मोडुलेसन गर्यो भने यसका फाइदाहरू धेरै छन् है। अब यो मोडुलेसन पनि विभिन्न टाइप अफ मोडुलेसन छ है। अब हामीले एम्प्लिट्युड मोडुलेसन भन्छौँ, फ्रिक्वेन्सी मोडुलेसन भन्छौँ, फेज मोडुलेसन भन्छौँ है। यहाँ भेरियस टाइप अफ मोडुलेसन्सहरू छ है। अब हामीले सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि मोडुलेसन भनेको यस्तो टेक्निक हो जहाँनिर हामीले एक्स्ट्रा सिग्नल है, त्यो एक्स्ट्रा सिग्नल भनेको तिम्रो क्यारियर सिग्नल हो, त्यो एक्स्ट्रा सिग्नल चाहिँ हामीले के गर्छौँ त एड गर्छौँ ओरिजिनल सिग्नलमा है। त्यसलाई हामीले के भन्छौँ मोडुलेसन भन्छौँ है। मोडुलेसन इज अ टेक्निक अफ एडिङ अर मिक्सिङ अफ एक्स्ट्रा सिग्नल है, नन एज क्यारियर सिग्नल विथ द ओरिजिनल सिग्नल, यसलाई हामीले के भन्छौँ मोडुलेसन भन्छौँ है। अब कति याद गरेका छौ हेर त, मैले एउटा सिम्पल एक्जाम्पल दिएँ है तिमीहरूलाई। जस्तो हाम्रो एफएम रेडियो जुन छ नि, एफएम रेडियोको ओपरेसन फ्रिक्वेन्सी भनेको 88 देखि 108 मेगाहर्ज हो। यो फिक्स हो, संसारभरि हामीले एफएम जुन स्टेसन छ, एफएम स्टेसन अथवा एफएम रेडियो सुन्ने भनेको 88 देखि 108 मेगाहर्जसम्म हो है, त्योभन्दा तलमाथि युज गर्न पाइँदैन है। अब यहाँनिर हेर त हाम्रो ह्युमन भोइस जुन हामीले बोल्छौँ नि, ह्युमन भोइस, हाम्रो ह्युमन भोइस भनेको 20 किलोहर्ज भन्दा माथिको हुँदैन क्या, फ्रिक्वेन्सीको हिसाबको कुरा गर्यो भने है। अब हेर त तिम्रो भोइस हेर त 88 देखि 108 मेगाहर्जसम्म क्यारी भइरहेको छ के, किलो हर्जको तिमीले बोलेको जुन भोइसको जुन किलो हर्जको जुन फ्रिक्वेन्सी छ त्यो हेर त त्यो रेज गरेर बढाइदिएर हेर त त्यो 88 देखि 108 मेगाहर्जसम्म पुर्याइएको हुन्छ क्या जब एफएमबाट ट्रान्समिट गर्ने बेलामा। त्यसको लागि त हेर त तिमीले त्यो एक्स्ट्रा सिग्नल त राख्नु पर्यो नि, त्यो किलो हर्जलाई त तिमीले हेर त मेगा हर्जमा लिएर जान छ क्या है। त्यही भएर मोडुलेसन भनेको यस्तो टेक्निक हो जहाँनिर हामीले ओरिजिनल सिग्नलमा केही एक्स्ट्रा सिग्नल, त्यो एक्स्ट्रा सिग्नल भनेको तिम्रो के हो त क्यारियर सिग्नल हो, त्यो क्यारियर सिग्नल हामीले के गर्छौँ त एड गर्छौँ है। अब यो एडिङ गर्ने पनि तरिका छ क्या, ठिक छ। अब यो क्यारियर सिग्नललाई अथवा कुनै पनि सिग्नललाई डिफाइन गर्नको लागि 3टा प्यारामिटर हुन्छ, 3टा क्यारेक्टरिस्टिक्स हुन्छ क्या, जसलाई हामीले एम्प्लिट्युड, फ्रिक्वेन्सी र फेज भन्छौँ, ठिक छ। एम्प्लिट्युड, फ्रिक्वेन्सी, फेज। र हेर त यहाँनिर क्यारियर सिग्नलको मैले एम्प्लिट्युड चेन्ज गरेँ है, क्यारियर सिग्नलको एम्प्लिट्युड चेन्ज गरेँ विथ रेस्पेक्ट टु मेसेज सिग्नल, त्यसलाई हामीले एम्प्लिट्युड मोडुलेसन भन्छौँ। सिमिलरली अब फ्रिक्वेन्सी, क्यारियर सिग्नलको फ्रिक्वेन्सी चेन्ज गरेँ, एम्प्लिट्युड र फेजलाई कन्स्टेन्ट राखेँ
है र मैले ओरिजिनल सिग्नलसँग मिक्सअप गरिदिएँ त्यसलाई हामीले के भन्छौँ फ्रिक्वेन्सी मोडुलेसन भन्छौँ। त्यस्तै गरिकन हेर त फेज मोडुलेसन। फेज मोडुलेसन भनेको यस्तो मोडुलेसन हो जसको क्यारियरको फेज चेन्ज गरिन्छ, एम्प्लिट्युड र फ्रिक्वेन्सीलाई कन्स्टेन्ट राखिन्छ अनि ओरिजिनल सिग्नलसँग मिक्सअप गरिन्छ। त्यसलाई हामीले के भन्छौँ फेज मोडुलेसन भन्छौँ है। अब यो मोडुलेसन त हामीले पढ्यौँ है, मोडुलेसन भनेको के हो है, र एम्प्लिट्युड मोडुलेसन पनि हेऱ्यौँ, फ्रिक्वेन्सी मोडुलेसन पनि हेऱ्यौँ, फेज मोडुलेसन पनि हेऱ्यौँ। अब मोडुलेसन किन चाहिन्छ है, अब मोडुलेसन किन चाहिन्छ है, अब किनभने जुन हामीले मोडुलेसनको कुरा गर्दैछौँ त्यो मोडुलेसनको फाइदा नभए त ट्रान्समिटरमा किन मोडुलेसन गर्ने, मोडुलेट नगरे नि हुन्थ्यो सिग्नल। तर मोडुलेसनका फाइदाहरू धेरै छन् के, त्यही भएर कम्युनिकेसन सिस्टममा अथवा कम्युनिकेसनमा यो मोडुलेसनको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। अब मोडुलेसनको एउटा सबभन्दा राम्रो फाइदा भनेको यसले एन्टिनाको हाइट घटाइदिन्छ। नम्बर 1 इट रिड्युसेस द हाइट अफ एन्टिना। र तिमीले यहाँ हेर्न सक्छौ, हेर त मैले एउटा सानो एक्जाम्पल पनि गरेको छु। फर AM ब्रोडकास्ट सिस्टम द म्याक्सिमम अडियो फ्रिक्वेन्सी ट्रान्समिटेड फ्रम अ रेडियो स्टेसन इज 5 किलोहर्ट्ज। हाइट अफ एन्टिना भनेको वेभलेन्थ डिभाइडेड बाई 4 हो है। यो एक्जाम्पल हाइट अफ एन्टिना भनेको वेभलेन्थ है, लेम्डा डिभाइडेड बाई 4। फ्रिक्वेन्सी हेर त 5 किलोहर्ट्ज। भेलोसिटी अफ लाइट भनेको 3 × 10⁸ मिटर पर सेकेन्ड है। यसलाई त मैले केही गर्नै परेन। अब मैले यसको हाइट क्याल्कुलेट गरेँ है, हाइट अफ एन्टिना क्याल्कुलेट गऱ्यो भने 15 किलोमिटर आउँछ। 15 किलोमिटरको एन्टिना तिमीहरूले बनाउन सक्छौ? प्र्याक्टिकल्ली सम्भावना छैन। हामीले 15 किलोमिटरको एन्टिना बनाउनै सक्दैनौँ। यहाँदेखि कोत्रेसम्मको एन्टिना बनाउन सक्छौ र हाइट भएको सकिँदैन। त्यही भएर अब मैले हेर त त्यो जुन अघिको जुन 5 किलोहर्ट्जको फ्रिक्वेन्सी छ त्यसलाई अब मोडुलेसन गरिदिएँ। मैले मोडुलेसन गरेर मैले 3 मेगाहर्ट्ज बनाइदिएँ। अब 3 मेगाहर्ट्ज मैले बनाइसकेपछि एन्टिनाको हाइट क्याल्कुलेट गर्यो भने अब कति आउँछ त जम्मा 25 मिटर आउँछ है। यसरी हामीले मोडुलेसन गरिसकेपछि एन्टेनाको हाइट हामीले घटाउन सक्छौँ। यसको मेन मोडुलेसनको मेन यसको फाइदा भनेको हामीले एन्टेनाको हाइट घटाउन सक्छौँ। अर्को भनेको हेर त नोइज रिड्युस गर्न सकिन्छ है। अब नोइज भनेको अनवान्टेड सिग्नल हो, यो एउटा लिमिटेसन हो कम्युनिकेसन सिस्टमको लागि है। अब हामीले मोडुलेसन गर्यौँ भने हामीले नोइज चाहिँ के गर्न सक्छौँ त रिड्युस गर्न सक्छौँ। नोइज हामीले के गर्न सक्छौँ घटाउन सक्छौँ है। त्यस्तै गरिकन हेर त अर्को भनेको हामीले एफिसियन्सी बढाउन सकिन्छ है। मोडुलेसन गर्यो भने हामीले एफिसियन्सी बढाउन सकिन्छ। र अर्को भनेको यसको के हो त मल्टिप्लेक्सिङ है। मल्टिप्लेक्सिङको लागि हाम्रो मोडुलेसन चाहिँ धेरै फाइदा हुन्छ है। मल्टिप्लेक्सिङ भनेको एकैचोटिमा हामीले है 3-4वटा सिग्नल अथवा त्योभन्दा बढी सिग्नलहरू हामीले एकैचोटि हामीले के गर्न सक्छौँ त ट्रान्समिट गर्न सक्छौँ है। अब यो मल्टिप्लेक्सिङको सबभन्दा राम्रो इक्जाम्पल भनेको तिम्रो घरमा हेर त एडिएसएल सेवा लिएको छौ भने तिमीले हेर त एउटै केबलबाट टेलिफोन सेटमा तिमीले मजाले टेलिफोन कल पनि गर्न सक्छौ, प्यारलली तिमीले इन्टरनेट एक्सेस पनि गर्न सक्छौ है। त्यो मल्टिप्लेक्सिङ टेक्निक भनेको के हो त भन्दाखेरि हामीले 2 अथवा 2 भन्दा बढी सिग्नलहरू एट अ सेम टाइम हामीले एउटै कम्युनिकेसन च्यानलमा एट अ सेम टाइम हामीले ट्रान्समिट जुन हामीले गर्छौँ त्यो प्रोसेसलाई हामीले के भन्छौँ मल्टिप्लेक्सिङ भन्छौँ। भनेपछि हेर त मोडुलेसन गरिसकेपछि यसका फाइदाहरू धेरै छन् है। अब तिम्रो फाइदाहरू हेर त तिम्रो चाहिँ मोडुलेसन गरिसकेपछि
है। एक हामीले एन्टिनाको हाइट घटाउन सक्छौँ, नोइज भनेको अनवान्टेड सिग्नल त्यसलाई रिड्युस गर्न सक्छौँ है, यसको एफिसिएन्सी बढाउन सक्छौँ। त्यसै गरिकन मल्टिप्लेक्सिङमा पनि हामीले मोडुलेसन चाहिँ युज गर्न सक्छौँ है। अब यो मैले अगाडि भने नि जुन मेरो अगाडिको जुन ब्लक डायग्राम हामीले एक्सप्लेन गरेका थियौँ, त्यो ब्लक डायग्राम तिम्रो के हो त, एनालग कम्युनिकेसन सिस्टमवाला हो। अहिलेको टेक्नोलोजी, अहिलेको जुन कम्युनिकेसन सिस्टम छ यो सबै हेर त एनालगबाट डिजिटलमा गइसक्यो के है। अब यो चाहिँ हाम्रो के छ त भन्दाखेरि डिजिटल कम्युनिकेसन सिस्टमको ब्लक डायग्राम हो। यहाँनिर हेर त इन्फर्मेसन सोर्स एन्ड इनपुट ट्रान्सड्युसर छ, सोर्स इन्कोडर, च्यानल इन्कोडर, डिजिटल मोडुलेटर, च्यानल, डिजिटल मोडुलेटर, च्यानल डिकोडर, सोर्स डिकोडर र आउटपुट डिकोडर छ। यो डिजिटल कम्युनिकेसन सिस्टमको के हो त भन्दाखेरि तिम्रो ब्लक डायग्राम हो है। अब यो एनालग कम्युनिकेसन सिस्टम त अब हिस्ट्री हुन लाग्यो के है। अहिलेको जुन यो मोडर्न कम्युनिकेसन सिस्टम जो त सबै डिजिटल कम्युनिकेसन सिस्टम हो। अहिले त टेलिभिजन पनि हेर त, कुनै जमानामा एनालग थियो र टेलिभिजनहरू, अहिले त सबै डिजिटल टेलिभिजनमा गइसक्यो है। सबैको घर घरमा सेटअप बक्स युज भइसकेको छ है। अब यो तिमीले पुरानो कम्युनिकेसन सिस्टम र अहिलेको लेटेस्ट कम्युनिकेसन सिस्टमको कम्पेरिजन गर्यो भने अहिलेको जुन कम्युनिकेसन सिस्टम छ त्यो भनेको फार बेटर छ अगाडिको भन्दा है। हरेक एस्पेक्ट वाइज, क्वालिटी वाइज, तिम्रो पिक्चर क्वालिटीको कुरा गर्छौ, साउन्ड क्वालिटीको कुरा गर्छौ, हरेक एस्पेक्ट वाइज तिम्रो डिजिटल कम्युनिकेसन सिस्टम चाहिँ तिम्रो एनालग कम्युनिकेसन सिस्टम भन्दा तिम्रो चाहिँ राम्रो छ है, एनालग भन्दा डिजिटल। अब यो एडभान्टेज अफ डिजिटल सिस्टम है, डिसएडभान्टेज अफ डिजिटल सिस्टमहरू है। अब यो मैले भनिसकेँ, डिजिटल सिस्टम आर स्मल इन साइज, लेस मेन्टेनेन्स, लेस पावर, डिजिटल सिस्टम आर एक्युरेट, डिजिटल सिस्टम आर फास्टर होइन। यसको डिसएडभान्टेज भनेको डिजिटल सिस्टम्स आर कम्प्लेक्स, स्किल्ड म्यान पावर चाहिन्छ र डिजिटल सिस्टम चाहिँ एक्सपेन्सिभ हुन्छ है। कुनै पनि तिमीलाई क्वालिटी चिज चाहियो भने त यु हेभ टु पे फर देयर क्वालिटी है। यसरी हामीले के गर्छौँ त भन्दाखेरि एनालग कम्युनिकेसन है, डिजिटल कम्युनिकेसन सिस्टमको चाहिँ हामीले चाहिँ कम्पेरिजन चाहिँ गर्छौँ है। र यहाँनिर हेर त अब हामी कम्युनिकेसन मिडियमतिर जाउँ। कम्युनिकेसन मिडियम भनेको पाथ हो जसले के गर्छ त भन्दाखेरि इन्फर्मेसन्सहरू क्यारी गर्छ। अब यहाँ हेर त कम्युनिकेसन मिडियम पाथ है। पाथलाई हामीले क्लासिफाई गर्ने बेलामा दुई किसिमको कम्युनिकेसन मिडियम छ। एउटा गाइडेड मिडिया है। अब गाइडेड मिडियामा हेर त टु स्टेट पेयर, कोएक्सियल केबल र अप्टिकल फाइबर। अर्को भनेको अनगाइडेड मिडिया हो है। अनगाइडेड मिडिया आर द वायरलेस मिडियम where the informations are transmitted in the form of radio frequency है। example radio, mobile, satellite, VSAT, etc है। guided media are the dedicated wire or cable है that carries the information। example twisted pair भनेको हाम्रो घरमा आउने जुन टेलिफोनको कालो तार हो। कोएक्सियल केबल भनेको टेलिभिजनको केबल। अप्टिकल फाइबर भनेको त अहिलेको अलिकति डिमान्डिङ, जहाँनिर हामीले ब्रोडब्यान्ड इन्टरनेटको कुरा गर्छौँ है, हाई स्पिडको कुराहरू गर्छौँ, त्यहाँनिर हामीले के गर्छौँ त अप्टिकल फाइबर युज गर्छौँ। यो सबै तिम्रो कम्युनिकेसन च्यानलहरू हो क्या, कम्युनिकेसन मिडियमहरू हो। यो भनेको तिम्रो वायर्ड मिडियमहरू हो। अब वायरलेस मिडियम जसलाई हामीले अनगाइडेड मिडिया पनि भन्छौँ, यो अनगाइडेड मिडिया आर द वायरलेस मिडियम वेयर द इन्फर्मेसन्स आर ट्रान्समिटेड इन द फर्म अफ रेडियो फ्रिक्वेन्सी। एक्जाम्पल रेडियो, मोबाइल, स्याटेलाइट र भिस्याट है। यसरी हामीले के गर्छौँ त भन्दाखेरि विभिन्न किसिमको कम्युनिकेसन सिस्टम्सहरू हामीले हेर्छौँ। यहाँ हेर त यो भनेको ट्विस्टेड पेयर हो है। ट्विस्टेड पेयर इज अल्सो नोन एज टेलिफोन च्यानल है। ट्विस्टेड पेयर कन्सिस्ट अफ टु इन्सुलेटेड कन्डक्टर टुगेदर in the spiral form. It is cheap and can be shielded or unshielded है। यो अनसिल्डेड खालको हो है। यो भनेको हेर त सिल्डेड खालको ट्विस्टेड पेयर हो है। यहाँ सिल्डेड खालको ट्विस्टेड पेयरमा हेर त हामीसँग आउटर ज्याकेट छ, त्यहाँ मुनि हेर त फेरि फोइलहरू राखिएको छ, त्योभन्दा मुनि फेरि ट्विस्टेड पेयर छ है, फोइल छ, फोइलको मुनि फेरि अब तिम्रो हेर त यहाँनिर यसरी हामीले
कपर वायरहरू राखेका छौँ। यो तिम्रो हेर त सिल्डेड ट्विस्टेड पेयर हो। अनसिल्डेड ट्विस्टेड पेयर भनेको अनसिल्डेड ट्विस्टेड पेयर इजी टु इन्स्टल एन्ड चिप है, सजिलो इन्स्टलेसन गर्न नि सजिलो, चिप पनि हुन्छ है। अनसिल्डेड ट्विस्टेड पेयरको चाहिँ नोइज इन्टरफेयर हुने चान्सेसहरू बढी हुन्छ। अर्को भनेको हेर त सिल्डेड ट्विस्टेड पेयर हो है। सिल्डेड ट्विस्टेड पेयर प्रोभाइडेड विथ प्लास्टिक क्लोथिङ सिल्ड एन्ड आउटर ज्याकेट इट अफर्स हाई इम्युनिटी टु नाइज है। यसरी हामीले के गर्छौँ त सिल्डेड र अनसिल्डेड ट्विस्टेड पेयरहरू हामीले यसरी गर्छौँ है। अर्को भनेको हेर त कोएक्सियल केबल है। कोएक्सियल केबल अल्सो नोन एज कोक्स इट इज एन इलेक्ट्रिकल केबल कन्सिस्ट अफ एन inner conductor surrounded by a concentric conducting shield with the two separated by a dielectric. Coaxial cable also has a protective outer sheath or jacket. The term coaxial refers to the inner conductor and the outer shield sharing a geometric axis. Coaxial cable is a type of transmission line used to carry high frequency electrical signal. Hey, अब हेर त कोएक्सियल केबलले हाई ब्यान्डविड्थ अफर गर्छ है, comparative with twisted pair. It has excellent immunity towards noise, supports 10,000 voice channel and more है ल। It is used in such application as telephone trunk line, broadband, internet networking cables, high speed computer data buses, cable television signals है। र अब हामीले कोएक्सियल केबल कस्तो खालको हुन्छ भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ के है। तिम्रो घरको हेर त टेलिभिजनको जुन केबल छ त्यो केबल तिमीहरूले हेऱ्यौ भने बाहिरपट्टि हेर त यसलाई हामीले आउटर ज्याकेट भन्छौँ, भित्रपट्टि जाली जस्तो हुन्छ जसलाई हामीले ब्रेडेड सिल्ड भन्छौँ। त्योभन्दा भित्र फोइल सिल्ड हुन्छ, त्यो भित्र सेतो कलरको डाइइलेक्ट्रिक हुन्छ, त्योभन्दा भित्र बल्ल के हुन्छ त इनर कन्डक्टर हुन्छ है। यो मेरो के हो त कोएक्सियल केबल हो। अब हामीले ट्विस्टेड पेयर र कोएक्सियल केबल चाहिँ कम्प्यारिजन गर्यौँ भने कोएक्सियल केबल चाहिँ ट्विस्टेड पेयर भन्दा हरेक एस्पेक्टमा चाहिँ बेटर हुन्छ है। यसले अफर गरेको ब्यान्डविड्थ, स्पिड हैन, क्वालिटी हरेक एस्पेक्टमा हामीले कम्प्यारिजन गर्यौँ भने तिम्रो कोएक्सियल केबल के हुन्छ त तिम्रो ऊ भन्दा ट्विस्टेड पेयर भन्दा बेटर हुन्छ। अर्को भनेको हेर त अप्टिकल फाइबर हो है। Optical fiber is a dielectric waveguide that operates at optical frequency. It consists of core, cladding, and protective outer coating. Hey. It consists of inner glass core surrounded by a glass cladding which has lower refractive index. Signals are translated in the form of light confined in the glass core. है। अब यसको मेरिट्सहरु हेर त यसले प्रोभाइड गर्ने ब्यान्डविड्थ एकदमै धेरै हुन्छ, स्पिड हेर त टेराबिटसम्म, लो ट्रान्समिसन लस, इम्युनिटी टुवर्ड्स नो इन्टरफेरेन्स, स्मल साइज एन्ड वेट। तिमीले यहाँ अप्टिकल फाइबर हेऱ्यौ भने यो तिम्रो के हो त अप्टिकल फाइबर हो। यहाँनिर कोर छ, त्यसपछि क्ल्याडिङ छ है, र यो के हो त तिम्रो कोटिङ र ज्याकेट हो। र तिम्रो जति पनि लाइट छ है, अब अप्टिकल फाइबरमा तिम्रो इन्फर्मेसन्सहरु ट्रान्समिट हुने केमा हो त लाइट फर्ममा हो है। यो लाइटहरु हेर त सबै कोरमा कन्फाइन्ड छ है, र यो कोर र क्ल्याडिङ छ है। अब यो अप्टिकल फाइबर चाहिँ यसले लाइट चाहिँ ट्रान्समिट टोटल इन्टरनल रिफ्लेक्सनको प्रिन्सिपलमा यसले के गर्छ त लाइटहरु ट्रान्समिट गर्छ, र कोरको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ क्ल्याडिङ भन्दा कम हुन्छ है। यसरी हामीले के गर्छौं त अप्टिकल फाइबर यो भनेको तिम्रो के हो त गाइडेड मिडियाहरु, गाइडेड पाथहरु है। अब त्यस्तै गरिकन हेर त अब वायरलेस सिस्टममा जाऊ। वायरलेस सिस्टममा हेर त हामीले स्याटेलाइट कम्युनिकेसन हेर्छौं है। अब स्याटेलाइट कम्युनिकेसनको लागि हामीले हेर त स्याटेलाइट कम्युनिकेसनको लागि हामीले ट्रान्सपोन्डर जसलाई हामीले स्याटेलाइट भन्छौं त्यसलाई हामीले जियो स्टेशनरी अर्बिटमा लन्च गर्छौं है। जियो स्टेशनरी अर्बिट भनेको तिम्रो स्पेसको है, स्पेसको जुन जियो स्टेशनरी अर्बिटको हामीले कुरा गर्दै छौं, जुन हामीले स्याटेलाइट
है, जसलाई हामीले ट्रान्सपोन्डर पनि भन्छौँ। त्यो ट्रान्सपोन्डर हामीले त्यो जियोस्टेसनरी अर्बिटमा लगेर लन्च गर्छौँ क्या है। त्यो जियोस्टेसनरी अर्बिट भनेको अलमोस्ट अर्थको सर्फेसबाट 36,000 किलोमिटर जति हुन्छ है। तिम्रो टेन्टेटिभ 36,000 किलोमिटरमा त्यो डिस्टेन्सको स्पेसलाई हामीले के भन्छौँ, जियोस्टेसनरी अर्बिट भन्छौँ है। त्यसमा हामीले के गर्छौँ त भन्दाखेरि ट्रान्सपोन्डर लगेर लन्च गर्छौँ है, जियोस्टेसनरी अर्बिट। र यहाँनिर तिमीले हेर्न सक्छौ, हेर त यो ग्राउन्ड स्टेसन छ है। अब यो ग्राउन्ड स्टेसन्सहरू चाहिँ तिम्रो जियोस्टेसनरी अर्बिटमा भएको स्याटेलाइटसम्म के हुन्छ त कनेक्सन हुन्छ। अब यो रेड कलरको जुन छ नि, यो रेड कलरको जुन लिङ्क छ है, अर्थ स्टेसनबाट स्याटेलाइट लिङ्कसम्म, यसलाई हामीले अपलिङ्क भन्छौँ। सिमिलरली हेर त स्याटेलाइटबाट है, त्यो जियोस्टेसनरी अर्बिटमा लन्च गरेको जुन स्याटेलाइट छ जसलाई हामीले ट्रान्सपोन्डर भन्छौँ, त्योदेखि हेर त अर्थ स्टेसनसम्मको लिङ्क, यसलाई हामीले के भन्छौँ, डाउन लिङ्क भन्छौँ है। जेनरली हामीले स्याटेलाइट सिस्टमको कुरा गर्ने बेलामा हामीले जेनरली 4 to 6 गिगाहर्ज जुन चाहिँ तिम्रो सी ब्यान्ड हो है, त्यो सी ब्यान्ड चाहिँ हामीले युज मोस्ट कमनली चाहिँ हामीले सी ब्यान्ड युज गर्छौँ है। अब स्याटेलाइट कम्युनिकेसनको लागि स्याटेलाइट कम्युनिकेसनको चाहिँ एप्लिकेसन्सहरू एयर नेभिगेसन, टेलिभिजन एन्ड रेडियो ट्रान्समिसन, भिडियो कन्फरेन्सिङ र ग्लोबल पोजिसनिङ सिस्टम हो। यहाँ तिमीहरूले हेर्न सक्छौ, हेर त यो अगाडिकै यो कम्युनिकेसन सिस्टमको लिङ्क हो है। यसलाई हामीले के भन्छौँ त, स्याटेलाइट कम्युनिकेसन सिस्टम भन्छौँ। यो वायरलेस कम्युनिकेसन सिस्टममा पर्छ है। यसरी हामीले भेरियस टाइप अफ कम्युनिकेसन सिस्टम्स है, वायर्ड र वायरलेस चाहिँ हामीले हेर्छौँ है। र यो आजलाई यति गरौँ। म चाहिँ भोलि चाहिँ सकेसम्म यो कोर्स चाहिँ, यो च्याप्टर चाहिँ भ्याउने कोसिस चाहिँ गर्छु।